नमस्कार, स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, केही दिनदेखि मेरो शेयर एप र मेरो शेयर वेबसाइटले एलटीपी अथवा लास्ट ट्रान्ज्याक्सन प्वाइन्ट अपडेट देखाएको छैन भने दोस्रो बजारमा कारोबार भइरहेको बेलामा पोर्टफोलियो बढेको वा घटेको सो पनि अपडेट देखाएको छैन। यसको कारण नेप्सेको पुरानो वेबसाइट nepalstock.com मा केही प्राविधिक समस्या आएको छ भने नेप्सेको दोस्रो वेबसाइट newweb.nepalstock.com.np भने चलिरहेको छ र दोस्रो बजारको कारोबार भइरहेको छ। मेरो सेयर र लगानीकर्ताका सम्पूर्ण विवरणहरू डिटेलहरू नेप्सेको पुरानै वेबसाइट nepalstock.com सँग लिङ्क भएको हुनाले यस्तो समस्या आएको हो र यो छिटो नै सल्भ हुनेछ र यसमा कुनै आत्तिनु पर्ने कुरा छैन। साथीहरू, यो थियो छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।